आज हामी डिटक्स वाटर बनाउँदै है, जसमा हामीलाई चाहिने चिजहरूलाई चाहिँ हेरौँ। यो कागती हो, यो काँक्रा, यो अदुवा, यो पुदिना, अनि यो चाहिँ पानी राख्ने एउटा ठुलो जग, यो 2.5 लिटरको जग हो है। अब यति चिज चाहिँ हामीलाई चाहिन्छ है। अब एकछिन यिनलाई चाहिँ सफा गरौँ है, मजाले यिनी कुराहरू चाहिँ चाहिन्छ हामीलाई। अब यसलाई चाहिँ एकचोटि सफा गरौँ, जस्तै अदुवाको बाहिरको कभरहरू चाहिँ फालौँ हैन, पखालेर चाहिँ काटेर ठिक्क पारौँ है। पुदिना, अदुवा, कागती अनि यो मिडियम साइजको काँक्रा हो, तर हामीलाई चाहिन्छ यसको आधा। यदि तपाईसँग सानो खालको काँक्रा छ भने चाहिँ तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। यति। आज हामी डिटक्स वाटर बनाउँदै है, हामीलाई चाहिने चाहिँ यति नै हो। अब डिटक्स वाटरमा चाहिँ हामीलाई महत्त्वपूर्ण के कुराहरू चाहिन्छ भने चाहिँ जस्तै यो कागती अनिवार्य रूपमा चाहिन्छ। अनि त्यसपछि यो लामो खालको हेर्न सक्नुहुन्छ, यो अदुवा हो, अदुवालाई, अनि त्यसपछि काँक्रा, अनि त्यसपछि पुदिना। अब यसलाई चाहिँ हामी सानो सानो गरेर काट्छौँ। हामीलाई चाहिने भनेको यो मसँग 2.5 लिटरको जग छ, म त्यसलाई प्रयोग गर्दैछु है। अब के गर्ने त भनेपछि यो काँक्रा जुन छ नि, काँक्रालाई मैले राखेँ यसरी यो पानीमा। यदि तपाईँ चाहनुहुन्छ भने चाहिँ मसिनो गरेर पनि काटेर राख्न सक्नुहुन्छ। मैले काँक्रालाई चाहिँ मजाले राखेँ। अब एकछिन म यसलाई चाहिँ भित्र यसरी राख्ने कोसिसमा छु। अब त्यसै गरी मैले पुदिनालाई चाहिँ मजाले राखिदिएँ। मैले अघि नै पनि भनिसकेँ, पुदिना मैले 12वटा पिस राखेको छु, पत्ता है 5-6। अब मैले कागतीलाई पनि यसरी मैले राखिदिएँ र अनि लास्टमा मैले अदुवालाई पनि मैले मिक्स गरेँ है। अब के गर्नु पर्यो भने यिनी सबलाई चाहिँ एकचोटि मजाले यसरी घुमाइदिएँ। यो मैले यो अहिलेको लागि प्रयोग गर्नको लागि चाहिँ मैले बनाएको होइन। यो मैले भोलि बिहान अहिले यो रातभरि यसलाई चाहिँ मजाले यस्तै गरी भिज्न दिने हो रातभरिमा है। अनि त्यसपछि बिहान जब हामी खाजा खानुभन्दा अगाडिबाट हामी स्टार्ट गर्ने हो यसलाई। अनि यसको काम भनेको जुन बेला चाहिँ हामीलाई पानी तिर्खा लाग्छ अनि त्यस बेला यही पानी प्रयोग गर्ने हो, यही पानी नै खाने हो। अनि यसलाई भन्छ डिटक्स वाटर। अब यसलाई मैले मजाले फ्रिजमा लगेर राखिदिँदैछु बन्द गरेर। अब आजको यो मेरो डिटक्स वाटर रेडी भयो। अब भोलिको दिनभरि मैले प्रयोग गर्ने पानी यही नै हो। यो स्वास्थ्यको लागि धेरै राम्रो हो है। यदि कोही गर्भवती महिला हुनुहुन्छ उहाँले प्रयोग गर्न सक्नुहुन्न यसलाई। यदि कोही ब्रेस्ट फिडिङ ममहरू हुनुहुन्छ हैन, नर्सिङ ममहरू, उहाँहरूले पनि यो प्रयोग गर्न सक्नुहुन्न। यदि पेट सम्बन्धी कुनै पनि इस्युहरू छ भनेपछि उहाँले पनि प्रयोग गर्न सक्नुहुन्न। यदि कसैको प्रेसर लो छ उहाँले पनि प्रयोग गर्न सक्नुहुन्न। किडनी सम्बन्धी कुनै पनि इस्यु छ भने चाहिँ उहाँले प्रयोग गर्न चाहिँ यो सक्नुहुन्न। अनि त्यही कारणले कुनै पनि हेल्थ इस्युहरू देखिन्छ भने चाहिँ नगर्नु होला। यो हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो हो र यो धेरै दिन होइन, जस्ट हामीले चाहिँ हप्तामा 4 दिन, धेरैमा या महिनाको 4 दिन त्यसरी चाहिँ हामी गर्न सक्छौँ है। महिनाभरिमा जस्तै हरेक हप्तामा एक दिन गर्नु पनि सक्नुहुन्छ तपाईँ। नभए चाहिँ म हप्ताको एकैचोटि म कन्टिन्यू 4 दिन पनि गर्न सक्छु भने चाहिँ धेरैमा 4 दिन गर्दैन होला, बस यति मात्र। यदि मन पर्यो भनेपछि चाहन्छु थम्स अप आओस् हैन, अनि कमेन्ट पनि आओस् हैन, केही फिडब्याक छ या आगामी दिनमा कस्तो खालको भिडियोहरू चाहनुहुन्छ त्यसको लागि चाहिँ फिडब्याक आओस् र कमेन्ट चाहिँ छोडिदिनु होला हैन। अनि त्यसपछि यदि कोही चाहिँ डिटक्स वाटर कसरी बनाउँछन्, कसरी खाने हो भनेर सोच्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो भिडियो चाहिँ प्रोभाइड गरिदिनु होला। यति नै आशा छ है। थ्याङ्क यू। मलाई हेरिदिएकोमा धेरै धेरै धन्यवाद है।